जुन भित्र भएको कुराहरु तपाईहरु माझ पीडित परिवारको मृतकको बहिनीबाट सुनिहाल्नु भयो। प्रहरी प्रशासनले अझै पनि यस विषयमा स्पष्ट रूपमा चाहिँ भएको कुराहरु यहाँ सुनाउनु भयो। यी कुराहरुमा जबसम्म उहाँहरुबाट चाहिँ क्लियर कुरा आउँदैन के कारणबाट प्रहरीहरुले त्यो फोटो साट्न बाध्य हुनुभयो या कसैको दबाबमा पर्नु भयो या पैसाको चलखेल भयो जनमानसमा उठ्न सक्ने यी प्रश्नहरुको जवाफ प्रहरी प्रशासनले नै जनतालाई चित्तबुझ्दो रूपमा दिनुपर्छ, हामीलाई दिनुपर्छ। नत्र यो नागरिक यो नागरिकको भीडबाट प्रहरी प्रशासन पछाडि हट्न पाउँदैन, सही सत्य तथ्य बाहिर ल्याउनु पर्छ भन्ने कुरा राख्दै कम्प्युटर साथीहरूलाई यस्ता गलत कार्यहरूको विरोधमा सहभागी भई यस्ता गलत कार्यहरूलाई निरुत्साहित गर्न अनुरोध गर्दछु। धन्यवाद। मेयरलाई अनि त्यो हाकिमलाई विशेष विषयलाई लिएर हाम्रो पीडित परिवारबाट यहाँ तपाईँहरूबाट तपाईँहरूलाई जानकारी गराउँदै हुनुहुन्छ। भोलि 8 बजे जिल्ला प्रशासन र इन्सेक विभिन्न सङ्घ संस्थाहरूमा जानको लागि इच्छुक व्यक्तिहरूले भोलि 8 बजे विराटनगर व्यवस्थापन हुनेछ, यहाँ यातायातको व्यवस्थापन हुनेछ। हजुरहरूले उपस्थिति भएर यस्ता गलत चरित्रहरूको उदाङ्गो रूप देखाउनको लागि सबै साथीभाइहरूलाई आग्रह गर्दछु। जिल्ला प्रशासन जानको लागि 8 बजे गोर्खा डिपार्टमेन्ट अगाडि 2 बसहरू लाग्नेछ। तपाईँहरूको सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँहरूलाई लागिरहेको होला यो कुनै राजनीतिको भाषण होइन, यो केही होइन, यहाँ एउटा मृतक मान्छे मरेर कुकुर मरे जसरी लुकाइएको छ, गलत मेसेज तयार गरिएको छ। एउटा मृतकले न्याय पाउनु पर्छ यस्ता केसहरू।
भोली जिला जाने हमीर जो जल्द साथ दिन चाहूँ हम गाड़ी को व्यवस्था करने भोलि बिहान 8 बजे अगि सर ने भन्नभु लोकेशन में यहाँ संपूर्ण को उपस्थिति को आग्रह गर्दछौं। धन्यवाद। पत्रकार मेरे छोरा को जान मारे पूरे बुझे दुई महीना समय कानून लिदैन दुई महीना समय कुछ कर हमीर चाहिए पैताला मानी राखे बड़ा आँखा में छर रिपोर्ट देखने कति देखे चार वो ठाना में आगे 5 महीना भी भाग हिजो अस्त आगे हिजो अस्त अब यहाँ बड़ा जो आदिंग आदिंग जान इलाम को इलाम इलाबारी आयो अब इलाबारी खारिज कर हमी मान्छे मार्न त केही भएन। अघि त
पीड़ित पक्षलाई माथामुनि हाल्ने हो कमसेकम यहाँ कानुन हामीहरूलाई दिलाइदिनु पर्दैन यहाँको नेता हाकिम भएर